श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। देवता कुलपित्री थानीमानी देवी देवता इष्ट देव र अष्टनागुले सदा यहाँहरूको रक्षा र कल्याण गरून् र आँटेको फुगोस ताकेको फुगोस रोग अनि ऋण र शत्रु कहिले पनि तपाईँहरूको जीवनमा नलागोस्। आज हामीले 12 राशिमध्येमा अन्तको राशि मीन राशिका व्यक्तित्वहरूका लागि आमाको काखदेखि आमाको कोखदेखि गर्भबाट यो मसान घाट मृत्युको घाटसम्ममा तपाईँका जीवनमा आउने उतार चढावहरू राम्रा नराम्रा पक्षहरू रोग ऋण शत्रु दुर्घटना आदि विभिन्न विषयवस्तुहरू के कस्ता छन् कस्तो प्रभाव रहन्छ तपाईँले भोग्नुपर्ने कुराहरू के कस्ता छन् तपाईँको जीवनमा सुख दुःख के कस्ता छन् सन्तान परिवार पति पत्नी बीच तपाईँको जीवन कस्तो रहन्छ बाबुआमासँगको सम्बन्ध कस्तो रहन्छ इष्टमित्रसँग सम्बन्ध कस्ता रहन्छन् आफन्तहरू कतिका छन् धोकाहरू साथहरू प्रेमभावहरू पैसासँग सम्बन्धित देश विदेशसँग सम्बन्धित घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा स्वभाव तपाईँको विषयवस्तुहरू पढाइका क्षेत्रमा पर्सनालिटी लाइफहरू अनेक प्रकारका कई कुराहरू हजारौँ लाखौँ यहाँ भविष्यवाणीहरू रहेका छन्। यो सम्पूर्ण जानकारीहरू मैले तपाईँको लागि बटुलिएको छु र तपाईँले कस्तो कस्तो जीवनहरू भोग्नुपर्छ कस्तो कस्तो जीवन तपाईँका जीवनमा रहने गर्दछ र यी सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएका कारणले भिडियोलाई यहाँहरूले सेयर गरिदिनुहोला लाइक गरिदिनुहोला कमेन्ट गरिदिनुहोला र यसै गरी मैले तपाईँको लागि यी अनेक प्रकारका कुराहरू लिँदै गर्दाखेरि यहाँहरूले केही सोध्ने जिज्ञासाहरू हुनसक्छ केही कुराहरू बुझ्ने जिज्ञासा हुनसक्छ त्यसका बारेमा तपाईँले केही चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले मलाई चाहिँ युट्युबमा भिडियोमा तपाईँले कमेन्टहरू राखेर कमेन्टको मार्फत पनि सोध्न सक्नुहुन्छ म तपाईँलाई कमेन्टको बारेमा पनि आफ्ना तपाईँका जुन जिज्ञासा प्रश्नहरू छन् त्यसको लागि रिप्लाई नै गर्नेछु। यदि तपाईँले आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ घर परिवारको आफ्नो कुनै तन्त्र मन्त्र विधि विधानसँग विवाह व्रतबन्ध ग्रह सुस्ती शान्तिको बारेमा गराउन चाहनुहुन्छ देशदेखि विदेशसम्ममा अनलाइन पूजापाठदेखि लिएर चिन्ह टिप्पण हेर्ने कार्यहरूदेखि लिएर हामीलाई 9840603325S नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप भाइबर डाइरेक्ट कलहरू तपाईँका सुविधामा रहेका छन् र यसै गरी यहाँहरूले यो भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु र आउनुहोस् आज हामीले समग्र भविष्यवाणी मीन राशिकै बारेमा चर्चा गरेर अगाडि बढ्नेछौँ। मीन राशि एक माछा प्रतीकको ग्रह चिन्ह हो र यो राशिमा देवगुरु बृहस्पति शासन गर्ने गर्दछन् देवगुरु बृहस्पतिबाट शासित राशि हो। आज यो भिडियो थोरै लामो हुनसक्छ किनकि हामीले आमाको गर्भदेखि आमाको काखदेखि लिएर तपाईँको जन्म मृत्युसम्मका कुराहरू यहाँ आउँछन् जोडिन्छ यो पूर्ण भविष्यको बाणी गर्दा केही लामो भए तापनि भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला भूमिका धेरै लामो नगरौँ आउनुहोस् त राशिफलमा जाउँ। यस राशि चक्र 12 राशिमा हो मीन राशि। मीन राशिको प्रतीक चिन्ह मासु हो। यस राशिमा देवगुरु बृहस्पतिका ग्रहले शासन गर्ने गर्दछन् र मीन राशिमा जातकहरू अत्यन्त मिलनसार मित्रतावान हृदय कमल र एकदमै मनमा छलकपट नभएका यिनीहरू जहाँ बसोबास गर्छन् त्यहाँ वरपरको क्षेत्रलाई यिनीहरूले छुट्टै एउटा पहिचान बनाउने आफ्नो पहिचान बनाउन सक्ने क्षमता मिलनसार अत्यन्त मनका दयालु र कोमल हुने गर्दछन् र मिलनसार स्वभाव यिनीहरू अत्यन्त सन्देशील हुन्छन् तर कहीँबाट कुनै ठाउँबाट कहिल्यै पनि जति राम्रो गरे पनि अरूलाई सहयोग गरे पनि कसैसँग यिनीहरूले जस पाउँदैनन् यिनीहरू आफ्नो दुःख आफैभित्र लुकाउँछन् मनमा कुनै छलकपट हुँदैन परिवारका लागि आफ्नो जीवनसाथीका लागि मरेहत्ते गर्दछन् अत अनन्त सन्देशशील सञ्चेत हुनु गर्दछन् नियन्त्रणलाई समयगत व्यवहार गर्नु यिनीहरूको विशेषता हो यिनीहरू अर्काको मनोभाव र चरित्रलाई सजिलै अध्ययन गर्न सक्दछन् र अरूले आँ गर्दा अहङ्कार बुझ्छन् तर धेरै बोल्दैनन् र अर्को कुरा यिनीहरू मनमै राख्छन् नियन्त्रित र संयुक्त व्यवहार गर्नु यिनीहरूको विशेषता हो यिनीहरू अर्काको मनोभावलाई अनि चरित्रलाई सजिलै अध्ययन गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ उदार स्वभावका भएका कारणले आडम्बर पनि देखावटी पनि यिनीहरूलाई मन पर्दैन अरूले झुटो कार्य गरेका झुटा कुरा लगाएका नियमभन्दा विरुद्ध गएका सच्चाइभन्दा विरुद्ध गरेका कार्यहरू यिनीहरूलाई पटक्कै मन पर्दैन जोसँग यिनीहरू घनिष्ठ सम्बन्ध कायम हुन्छ त्यससँग यिनीहरू जीवनयापन गर्नमा
भावनात्मक ढङ्गले जोडिने गर्छन्। यिनीहरू कल्पनाशील हुन्छन्, रोमान्स रोमान्टिक दुनियाँमा रमाउन चाहन्छन्, सौन्दर्य र प्राकृतिक प्रेमी हुने गर्दछन्। ज्ञान विज्ञान चिन्तन दर्शन आदि यिनीहरूको रुचिको विशेष गरेर क्षेत्र हो। लेखन पठन पाठनका शौकित हुन्छन्। देश परको विशेष गरेर दौडधुपको जीवनमा तुलनात्मक यिनीहरू आफ्नै परिवेश र घर परिवारमा रमाउने इच्छा राख्दछन्। तर व्यवसायी वातावरण आफू र अनुकूल नहुँदा यिनीहरूमा दोस्रो सन् कुसङ्गतको प्रभाव पर्ने सम्भावना पनि हुन्छ। घर परिवारमा कुल परम्परा संस्कारको कसौटीमा राख्न खोज्ने बानी पनि विशेष रूपमा देखिन्छ। सामान्यत धन धान्य र सुखी जीवनको समृद्धिको स्तर राम्रै मानिन्छ र त्याग भावना भएको सम्पत्तिको राम्रो व्यवस्थापन गरे पनि व्यक्तिगत प्रयोजनमा राम्ररी खर्च गर्न हौसिन्छन् यी व्यक्तिहरू। र यसै गरी यिनीहरू क्षमाशील स्वभावका हुन्छन्। कुनै पनि व्यक्तिले विश्वासघात गरेको टुङ्गो नलागुन्जेल उसका अक्षयमा मानेका त्रुटिहरू कमजोरीहरूलाई पनि क्षमा दिन हरदम तयार रहने गर्दछन्। यी व्यक्तिहरू क्षमाशील व्यक्ति हुन् र अरूको दुःख देख्न सक्दैनन्। यिनीहरूलाई प्रेम भावले कसैले पुकार्छ भने सर्वोच्च लौटाउने व्यक्ति हुन्। व्यक्तिगत जीवन प्रयोजनमा राम्ररी खर्च गर्न हौसिने व्यक्ति यिनीहरू अत्यन्त क्षमाशील स्वभावका व्यक्ति हुन्। व्यक्तिले विश्वासघात गरेको टुङ्गो नलागिन्जेलसम्म त्यस पक्षमा यिनीहरू तुर्ती कुनै कमी कमजोरी नपाउने बेलासम्ममा यिनीहरू त्यसलाई खोजी गर्ने, त्यसको बारेमा रिसर्च गर्ने, हरसम्म तयार रहने हुन्छन्। यस राशिका पुरुष जातक सामान्यत भावुक हृदय र पन्यालु पानी वा आँसु देखिने आँखा भएका अनि त्यसपछि बोल्नु अगाडि राम्रो सोच विचार गरेर मात्र बोल्ने गर्दछन्। सबै चिजको राम्रोसँग मूल्याङ्कन गर्दछन्। जीवनशैली र आजीविका जीवन बारेमा बढी गम्भीर हुँदैनन्। यिनीहरू आफ्नो परिवेश र कार्यक्षेत्रमा पहिचान बनाउन कडा मेहनत गर्दछन् र विद्वान तथा हँसिला र यसै गरी अनुहार भएका व्यक्तिहरूप्रति आकर्षित रहने गर्दछन्। सामान्यत यिनीहरूको वैवाहिक जीवन दाम्पत्य जीवन सुख अन्य राशिका तुलनामा सुखमय आनन्दप्रद हुने गर्दछ। यस राशिका पुरुषहरू व्यवसाय कामधन्दामा रुचि राख्दैनन्। त्यस्तै आफ्नो काम वा व्यवसायमा अरूको हस्तक्षेप पनि मन पराउँदैनन्। मीन राशिमा जन्मेका स्त्रीहरू विशेष गरेर भावुक चम्किला आँखा भएका हुन्छन्। यिनीहरू कसैसित सीमित मित्रता राख्दैनन्, चाहँदैनन् पनि। तर आफूले विश्वास गरेका व्यक्तिलाई आफ्ना मनका भन्ने नभन्ने सबै कुराहरू बताउने बेर पनि लाग्दैनन् र बताउँछन् पनि। यस राशिका केटी कलाप्रेमी हुन्छन्, सङ्गीतकारी हुन्छन्। यिनीहरूलाई कुल घरानामा बुद्धि मान सम्मान सभ्य केटाहरू मनपर्ने गर्छ। यस्ता स्त्रीहरूले कसैको कुरालाई शान्तिपूर्वक सुन्न सक्छन् तर आफ्ना कुराहरू राम्ररी राख्न सक्दैनन्, मनमै गुम्साउँछन्। अनि मित्रता र दाम्पत्य सम्बन्ध यिनीहरूलाई चाहिँ दाम्पत्य सम्बन्धमा सुरक्षा दृष्टिको प्रत्याहुति चाहने गर्दछन्। र यसको अर्थ हो कि यस राशिका महिला आफूले जसरी पतिसित विश्वनीय क्रियाकलाप दर्शाउँदछन् त्यसै गरी नै पतिले पनि आफूलाई आफूसित व्यवहार गरोस्, आफूलाई माया गरोस् भन्ने चाहना यस राशिका व्यक्तिहरूको हुन्छ। यस राशिमा सबै मानिसहरू सामान्यतया धर्म अध्यात्म ज्योतिष दर्शन अन्य चिन्तनमूलक विषय क्रियाकलापप्रति आसक्त हुने गर्दछन्। मीन राशिमा जन्म भएका जातकहरूले यस राशिको शनि देवगुरु बृहस्पति हो र यस राशिका दिव्य स्वभाव सँग शीतलता नर्म स्वभाव विप्र वर्णकप प्राकृतिक र सुथल शरीर एवं साधारण पानी बेहोरा हुन्छ। मीन राशिमा 3 नक्षत्र हुन्छन्, पूर्व भाद्र उत्तर भाद्र र रेतवी नक्षत्रभित्र 9 अक्षर मिलेर बनेको हुन्छ। त्यस्ता अक्षरहरू हुन् डी दु थ झ ञ दे दो ज ची। नक्षत्र अनुसार मीन राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ फरक फरक हुन सक्छ र यसका कार्यमा हामी अब समग्रमा तपाईँलाई जानकारी दिन्छु। र पूजनीय बुबामाहरू, अब पहिला हामी नक्षत्रतिरको फलमा जाउँ। जसको पूर्व भाद्र नक्षत्र र द दी अनि तपाईँको विशेष गरेर पहिला यी अक्षरहरू द र दीबाट गरेर तपाईँको अन्तका 2 अक्षरहरू जो छन् त्यसबाट हेर्ने भने तपाईँको पूर्व भाद्र नक्षत्र हुने गर्दछ। र पूर्व भाद्र जन्म लिने व्यक्तिहरू पनि यसमा संयमित पूर्णता
नीति नियन्त्रण व्यक्तित्व भएका हुने गर्दछन्। मीन राशि कामकाजमा दक्ष हुन्छन्, जिम्मेवारी व्यक्तिहरू हुन्छन्, आफ्नो दायित्व बुझ्न समर्थन हुन्छन्, त्यसैले स्वाभिमानी आत्मनिर्भर पनि हुन्छन्, आफ्नो सिद्धान्त अडानमा स्थित रहँदैनन्, शान्तिपूर्ण जीवन बिताउने इच्छा हुन्छ र धार्मिक सामाजिक प्रवृत्ति व्यक्ति हुन्छन् र धर्म सांस्कृतिक ईश्वरप्रति आशा पूर्ण अवस्था हुन्छ। आफ्नो सदव्यवहारका माध्यमबाट अन्य व्यक्तिको माया सम्मान आस्था बटुल्ने व्यक्तिहरूमध्ये एकजना लोकप्रियता व्यक्ति हुन्छन्। सत्यत्वको आधारमा आचरणमा रहने आदर गर्ने सत्यवक्ता हुन्छन्, इमान्दारता र हुन्छन्। त्यसैले छल कपट बेमानीबाट टाढा रहने प्रयान्त यस राशिका व्यक्तिहरूले गर्ने गर्दछन्। र यसै गरी पूर्व भाद्र नक्षत्र तपाईँको मीन राशिमा जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि आशावादी सत्यतावादी इमान्दारिता जस्तो सुकै परिस्थितिमा पनि लक्ष्य प्राप्ति अनुमुख हुन्छन् र परोपकारी व्यक्ति हुन्छन्। अर्काको सहयोगका लागि जतिखेर पनि तयार रहने गर्छन्। कुनै पनि व्यक्तिले कष्ट पाएको छ भने महसुस भएमा परोपकारीका लागि जुटिहाल्ने व्यक्ति मानिन्छ। मीन राशिका व्यक्तिहरू कुशल मिलनसार पनि हुन्छन्, सबैसँग प्रेम र वात्सल्यपूर्ण सम्बन्ध राख्छन्, मित्रत्वको निर्वाह पनि समझदारी र इमान्दारी पूर्वक गर्ने गर्छन्। यिनीहरू कहिल्यै पनि कसैको अहित हुन दिँदैनन्, त्यसैले यिनीहरू विश्वनीयता प्रतिष्ठा हुन्छन्, शिक्षा र बुद्धिका दृष्टिकोणले अत्याधिक बुद्धिमान हुन्छन्, साहित्यमा विशेष रुचि हुने गर्दछ। यसबाहेक विज्ञान खगोलशास्त्र गणित ज्योतिषमा पनि पारङ्गत विद्वान्त र हुने गर्दछन्। आध्यात्मिक विषयसित तपाईँको विभिन्न विषयहरूको राम्ररी ज्ञान प्राप्त गर्ने गर्छन्। प्रतिस्पर्धा र शत्रुता यिनीहरूको ठुलो कमजोरी हो, त्यस्तै प्रतिस्पर्धी र शत्रुको उचित कारण पछि पर्दैनन्, तर त्यसरी शत्रुको कुबलो चिताउँदा चिताउँदै कहिलेकाहीँ आफ्ना मर्यादा प्रतिष्ठा अज्ञात पुग्ने काम गर्न पनि पछि पर्दैनन् भन्ने कुराहरू शास्त्रले देखाउँछ। सामाजिक दायरामा पनि ठुलो हुँदै हुँदैन, किनभने बढी मानिसहरू मेलजोल राख्न मन पराउँदैनन्, त्यसैले मित्रताको सङ्ख्या सीमित हुने गर्छ। आजीविका दृष्टिकोणले राजसेवा वा नोकरी वा व्यापार व्यवसाय सबै अनुकूल नै हुन्छन्, तर व्यापार व्यवसायका तुलनामा समाज सेवा र वा नोकरी गर्न विशेष मन पराउँछन्। राज्य सेवा नोकरी उच्च पदमा आसीन हुन पुग्दछन्। व्यवसायप्रति नै आकर्षण भएर पूर्ण लगनशीलताका मेहनतका साथमा त्यसको सदैव प्रदान गर्दछन् र फलत आत्मबल र साहस बटुलेर विषय परिस्थितिबाट उम्कन पुग्दछन्। यस नक्षत्रका आधिपत्य अजिपात हुन् र यस नक्षत्रमा जन्म लिने जातकले अजिपात देवताको पूजा आर्जना गर्दा र यसै गरी यस नक्षत्रका ग्रह देवता देवगुरु बृहस्पति आँपको रुखलाई पूर्व भाद्र नक्षत्रको प्रतीक मानी जो व्यक्ति यस पूर्व भाद्र नक्षत्र मीन राशिमा जन्मनुहुन्छ त्यस व्यक्तिले यसमा जन्मेका व्यक्तिहरूले आफ्नो घरको वरपरमा आँपको रुख छारेर पनि तपाईँले स्याहार सुसार गरेर त्यसको रोपण गरेमा धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा पाउने आशा गर्न सकिन्छ। शम्भु राधेश्याम। र अब यसै गरी अर्को उत्तर भाद्र नक्षत्रको तपाईँको दु थ झ ञ नामबाट यदि तपाईँको जन्म भएको छ भनेदेखि उत्तर भाद्र नक्षत्र मीन राशि हुने गर्दछ। अब मैले वास्तविक जीवनमा तपाईँको भविष्यवाणी नक्षत्र अनुसार पनि धेरै फरक हुन्छ मानिसको स्वभाव रुचि विषयवस्तुहरू र यसमा तपाईँको लागि जति पनि व्यक्ति हुनुहुन्छ यस व्यक्तिहरू निकै उदार स्वभावका उच्च प्रवृत्ति उच्च मन भएका उच्च बल भएका उच्च मन भएका र सकारात्मक मन भएका तीव्र र मानसिक शक्तिले सम्पन्न आत्मनिर्भर भएका कसैको भर नपर्ने कसैको उसमा नलाग्ने आफ्नै बाटो हिँड्ने आफ्नै बाटो आउने र आफ्नै आत्मबलबाट निर्भावित हुने आफैले कमाउने सबैको सेवा गर्ने खाले हुन्छ। यिनीहरू खुल्ला जीवनशैली हुन्छन्, मनमा कुनै छल कपट कुनै पनि हुँदैन। यिनीहरूको विचार शैली अत्यन्त राम्रो हुन्छ। यी व्यक्तिहरू यिनीहरूमा रहेका चाम चाकृत्य योग्यता विशिष्ट कलाका माध्यमबाट आम जनसमाजमा मित्रवर्गको मन जित्ने सफल आर्जन गर्न सक्ने व्यक्ति हुन्छन् गर्दछन्। यथार्थ सत्यमा विश्वास राख्ने गर्दछन्। धर्म कर्म दिव्य मन्दिर देवालयहरू गुरु सन्त महाराजको चरणमा मजबुत हृदयका पनि हुन्छन्। विषय वासना आकर्षण राख्दैनन् र आफ्ना अडानमा रहने बानी हुन्छ। मुखले बोलिसकेपछि त्यसलाई पूर्ण गरिकन छाड्दछन्। स्वभावले उग्र हुन्छन् तर हृदयमा दयाभाव भएका व्यक्तिहरू हुन्छन्। आफ्ना शरणमा भएका व्यक्तिको दियो ज्यानले सहयोग गर्नु यिनीहरूको विशेषता हो, तर
प्रतिस्पर्धी शत्रुता को उचित कारण पनि पछि पर्दैनन्। मनमा कर्मप्रति आस्था हुन्छ र धार्मिक सामाजिक क्रियाकलापमा जोडिन पाउँछन्। व्यक्तिहरूलाई धार्मिक र आध्यात्मिक भावना सम्प्रेषण पनि गर्दछ। अत्याधिक परिश्रमी हुन्छ, मेहनत र परिश्रम गर्न पछि पर्दैनन्, हट्दैनन् यी व्यक्तिहरू। साहस र हिम्मत पनि हुन्छ, त्यसैले विषयमा परिस्थितिमा पनि डराउँदैनन्। बरु आफू सामु आइपर्ने चुनौतीको डटेर सामना गर्न सक्ने उत्तर भारत र नक्षत्र मेन राशिमा जन्मने व्यक्तिहरूको सिद्धान्तको तुलनामा व्यवहारिकता रूपमा विश्वास राख्ने गर्दछन् र बन्द व्यवहार व्यवसाय जागिर नोकरी दुवै स्थितिमा सफलता प्राप्ति गरेको देखिन्छ र यसै गरी यिनीहरू सफलताको सूत्र हो। कर्मप्रतिको विश्वास र लगनशीलताले आफ्नो मेहनत र कर्मको बलमा फुटपाथहरूबाट सुरु गरे पनि यिनीहरू आकाशको उचाइमा चुम्न सक्ने सामर्थ्य छ र सफलताको सिँढीमा एक एक खुडीको उकल्दै अघि बढ्न सक्ने क्षमता यिनीहरूमा प्रत्यक्ष रूपमा सकिन्छ। अनन्त सांसारिक सुख समृद्धिहरू र जोडेर त्यसलाई उपयोग गर्दछन्। अध्यात्म दर्शन र रहस्यात्मक र विधामा गहिरो रुचि राख्ने गर्छन्। समाजमा अध्यात्मिक र ईश्वर भक्त विद्वानका रूपमा गनिन्छ। सामाजिक सङ्घ संस्था सङ्गलन रहेर पनि एकान्तमा बस्न मन पराउँदछन्। त्यागी र प्रवृत्तिका व्यक्ति हुन्छन् र परोपकार एवं दान कार्यमा विश्वास गर्दछन् र समाजमा आफ्नो प्रतिष्ठाका कारण अत्याधिक सम्मान आदर प्राप्त गर्दछन्। वृद्ध अवस्था सुख आनन्दबाट व्यापित हुन्छ। आर्थिक रूपले अत्याधिक सम्पन्न हुन्छन्। यिनमा सञ्चय र संरक्षणको राम्रो सिप पाउन सकिन्छ। यस नक्षत्रका अधिपति देवता अहिवर्तुत हुन्। यस नक्षत्रमा जन्म लिने जातकले अहिवर्तुत एवं देवको पूजा आर्जना गर्ने र नक्षत्रको रूपमा शनिचर हुन् र यस उत्तर भाद्र नक्षत्रमा जन्मेका व्यक्तिले मासा मासु जस्ता खानेकुराहरू नित जातिका मान्छेलाई दान गर्दा शुभ फलको प्राप्ति हुन्छ। निमको रुखलाई विशेष गरेर उत्तर भाद्र नक्षत्रको विशेष गरेर प्रत्येक मानी घरको आसपासमा रोपी तपाईँले सेवा गर्दा अत्याधिक शुभ फलको प्राप्ति हुने विश्वास गरिन्छ। र यसै गरी अर्को नक्षत्र रहेको छ उत्तर भाद्र नक्षत्र पछिको तपाईँको रेतवी नक्षत्रमा कुनै पनि व्यक्तिको यदि जन्म भएको छ भने दे दो च अनि ची नामबाट यदि कसैको अक्षर पहिलो नामको अक्षरबाट प्रारम्भ भएको छ भने तपाईँको रेतवी नक्षत्र मीन राशि हुने गर्दछ। यिनीहरू उचित शिक्षित विद्वान योग्य तेज गुणवान व्यवहारिक मानिस हुन्। धन सम्पन्न आत्मनिर्भर हुन्छन्। उदारवादी र आफ्नो अधिकार प्राप्त गर्ने र व्यक्तिहरू मध्ये पर्दछन्। तर यिनीहरूले अर्काको हर अधिकारप्रति पनि सञ्चित रहनु आवश्यकता हुने गर्छ। समाजमा राष्ट्रमा प्रसिद्धि प्राप्त गर्छन्। इमान्दार हुन्छन्। कसैलाई धोका दिने छलछाम गर्ने प्रवृत्ति यिनमा कतै पनि हुँदैन र आफ्नो मान्यता र निर्णय अडान लिँदछन् र अरूका कुरा हतपत स्वीकार गर्दैनन्। तर जति दृढ निश्चिति हुन्छन् व्यवहारमा त्यति नै लचिलोको पनि हुन्छन्। कतिपय परिस्थितिमा आफ्नो काम गर्न कामका लिनका निमित्त स्वास्थ्यको प्रयोग पनि गर्दछन्। त्यस अवस्थामा व्यवहारमा नपरी नरमपितापना चाकरी चाप्लुसी गर्न पनि पछि पर्दैन। यिनै स्वभावगत विशेषताका कारण सफलताको मार्गमा अघि बढ्दछन्। यिनीहरू चतुर धूर्त चलाक हुन्छन्। बुद्धि र परफेक्टता हुन्छन्। समय सापेक्ष उच्च शिक्षा ग्रहण गर्दछन्। तर आमदानीको जग बलियो हुन्छ र लाग्दा शैक्षिक प्राविधिक र गतिविधिलाई निरन्तरमा दिन सक्दैनन्। बुद्धि पक्ष निरन्तर क्रियाशील हुन्छ। बुद्धिका बलमा कुनै पनि कामलाई सम्पन्न तुल्याउने गर्दछ। अद्भुत निर्णय क्षमता पाइन्छ। सुमधुर बोली वचनका धनी हुन्छन्। सबैसँग मित्रता व्यवहार गर्दछन्। जीवनमा आइपर्ने समस्त बाधा भेद्दाहरूलाई पन्छाउँदै उन्नति र प्रगतिको दिशामा अघि बढी रहन्छन् र सामाजिक क्षेत्रमा राम्रो सम्मान प्राप्त हुन्छ। समाजमा प्रभावशाली व्यक्तिका रूपमा गणना हुन्छन्। अध्यात्ममा गहिरो रुचि हुन्छ। व्यवस्थापनको गहिरो भावना देखिन्छ र परोपकारी धार्मिक व्यक्तिहरूका रूपमा समाजमा चर्चा हुन्छ। जागिर नोकरीप्रति निकै झुकाव हुन्छ। जागिर र नोकरीमा प्रवेश गरेमा आफ्नो मेहनतले बुद्धि लगनशीलताका कारण उच्च पद हासिल गर्दछन्। व्यवहार बन्द व्यवहार व्यवसायमा पनि राम्रो सफलता प्राप्ति हुन्छ। व्यावसायिक रूपले सफल हुन्छन्। खुसियल भौतिक सुखको इच्छा राख्दछन्। जीवन सुख तथा आराममा व्यापित हुने गर्छ।
आर्थिक रूपले अत्यन्त अत्याधिक सम्पन्न समृद्धि हुन्छन् घर परिवारमा आमा या चेलीभेटीबाट र जीवनसाथीको परम भक्त हुन्छन्। तर यहाँ पिता काका दाजुभाइसितको सम्बन्ध भने कमजोर हुन्छ। यस नक्षत्रका जातकले ईर्षालु प्रवृत्ति छलछाम ठगी गैरकानुनी मार्गलाई त्याग्नुपर्छ र अर्को कुरा चाहिँ त्याग्नु भएन भने अप्ठ्यारो परिस्थिति आउन सक्छ। नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकार भएको देखिन्छ किनकि यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र गणमूल शान्ति गर्ने प्रचलन छ। व्यवस्थापन गणमूल शान्ति गरिएको छैन भने जीवनकालमा एकपटक यो गणमूल शान्ति गरिहाल्नु पर्दछ। र यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूले ग्रह बुध हो र यसको भलायोको रुखलाई नै रेतवी नक्षत्रको प्रतीक मानी दैनिक रूपमा पूजापाठ आराधना गरेमा घरको वरपरमा रोपेर सेवा गरेमा जलसिंचन गरेमा धेरै राम्रो प्रतिफल परिणामहरू यिनका यी व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, हामीले मीन राशिको भविष्यवाणी चर्चा गर्दैछौँ। भिडियो लामो हुनसक्छ। आमाको काखदेखि घरसम्मको यात्राको बारेमा चर्चा गरेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। आउनुहोस् अब हामीले मीन राशि भएका व्यक्तिहरू जसको जन्म हुन्छ यी जातिकोहरू बाटुलो अनुहार मध्यम उचाइ गोलाकार सुन्दर आँखा अनि थोरै मोटोपन हष्टपुष्ट शरीर मिठो बोली वचन यस राशिमा जन्म लिने स्त्रीको सुन्दर मुखार्थिक हुन्छ। यिनीहरू प्रसन्न चित्त कल्पनाशील भावुक हुन्छन्। मीन राशिका व्यक्तिहरूलाई पेसा व्यापार व्यवसाय दृष्टिकोण नोकरी समाजसेवा बन्द व्यवहार जता पनि सफल हुने। सामान्यत यस्ता व्यक्तिहरू राम्रो वक्त गुरु सल्लाहकार बन्ने गर्छन्। व्यापारमा वाणिज्यमा कर्ममा निपुण बौद्धिकता कार्य गर्ने र यसै गरी पटयन व्यापार व्यवसाय समाजसेवी कर्मकाण्डी पण्डित र शैक्षिक संस्थाको प्रमुखता र व्यवस्थापन प्रवचनकर्ता उच्च प्रशासनिक अधिकारी आदि कार्यका दक्ष व्यक्तिहरूको प्राय मीन राशि हुने गर्दछ। प्राय यस राशिमा जन्म लिने मानिसहरू समस्या देखाउँदैनन्। त्यस्ता समस्याहरूबाट मानिसहरू अलिकति डराउँछन् पनि अनि अलिकति समस्याबाट जुझ्न पनि खोज्छन्। सल्लाह प्राप्ति गरी खुसी प्राप्त गर्ने अरूको राय सल्लाह सुझाव दिएर अगाडि बढ्ने गर्छन्। र मीन राशिका व्यक्तिहरूलाई पैसासँग सम्बन्ध बलियो नै हुन्छ। लक्ष्मीको कृपा प्राप्ति भएको हुन्छ। विष्णु भगवान्को कृपा प्राप्ति भएको हुन्छ। यिनीहरू भाग्यवादी हुन्छन्। यिनीहरूको मुख्य आर्थिक आधार पैतृक प्रारम्भिक हुन्छ र साथै धार्मिक अनुष्ठान उच्च प्रशासनिक कार्य उच्च शिक्षाको क्षेत्रमा काम लत्ता कपडा आभूषण औषधि काठपातको काम कृषि कर्म जग्गा जमिनको कारोबार मोटर बाइक र यसै गरी क्रिय विक्रिय वित्तीय कारोबार र वैदेशिक प्रयोजनका कामबाट यस्ता व्यक्तिले धन अवैध आर्जन गरेको देखिन्छ। यिनीहरू सामाजिक धार्मिक सांस्कृतिक कार्यमा धन खर्च गर्ने गर्दछन्। यिनीहरूमा धन सञ्चय गर्ने राम्रो निपुणता अत्यन्तै राम्रो देखिन्छ। मीन राशिमा जन्मेका व्यक्तिहरू भावुक्त प्राकृतिक र कल्पनाशील व्यक्तिहरू हुन्छन्। यिनीहरू देशान्तरको भ्रमण गर्ने व्यवसाय काम धन्दामा देशपरको रुचि राखेर देश विदेशमा बसेर नाम दाम इज्जत र स्वभाव देखिन्छन्। यस्ता व्यक्तिहरू थोरै मनोकामसी जिद्दी पनि नहुने होइन धार्मिक समावेशी हुने गर्दछन्। यिनीहरू सजिलै रिस उठ्दैन। रिस उठिसकेपछि त्यो रिसलाई नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। रिस नियन्त्रण गर्नै सक्दैनन्। त्यस्तै यिनीहरू गम्भीर हुने गर्छन्। सबै कुरा बिर्सन सक्छन् तर आफ्नो परम्परा सिद्धान्तलाई जीवनभरि कहिल्यै बिर्सँदैनन्। धर्मका विरुद्ध आफू पनि केही गर्दैनन् र उनी अर्कालाई पनि गर्न दिँदैनन्। यस्ता व्यक्तिको उठवास सामान्यत ठुला बडा वा पाका उमेरका व्यक्तिसँग हुने गर्दछ। यिनीहरूको कार्य प्रणालीमा सदा सरल र हुन्छ र यस्ता व्यक्ति प्राय तपाईँका अर्कालाई अति उपदेश दिन र ज्ञान बाँड्दै जीवन बिताउँदछन्। आफ्नो कुनै पनि जिम्मेवारी र कार्यलाई समयभन्दा पहिले नै पूर्ण निष्ठताका साथ सम्पन्न गर्नु यिनको विशेषता एक मुख्य कारण हो। र यसै गरी मीन राशिका व्यक्तिहरू यदि तपाईँ यस राशिमा जन्म लिनुभएको छ भने तपाईँहरूको एउटै उद्देश्य हुन्छ जसरी यसो आराम र आलिसान जिन्दगी बाँच्ने एउटा विशेष हुने गर्दछ। यस राशिका जातकलाई नोकरी बन्द व्यवहार दुवै क्षेत्रमा अत्याधिक सफलता
प्राप्ति गरेको देखिन्छ। बन्द व्यवहारमा प्रशस्त आय आर्जन सम्भावना हुन्छन्। बन्द व्यवहार अध्ययन र पेसाको दृष्टिले यस राशिका जातकलाई उत्तर दिशा शुभ फाप्ने गर्दछ र यिनीहरू प्रत्येक पूर्णिमाको चन्द्रमाको दर्शन गरेमा प्रतिदिन कुनै न कुनै मान्यजनको आशीर्वाद लिएमा नोकरी सामाजिक कार्य बन्द व्यवहार राम्रो उन्नति प्राप्त गरेको पनि धेरै देखिन्छ र यी राशिका व्यक्तिहरू विशेष गरेर मानिसहरू प्रसन्न चित्र कल्पनाशील भावुक हुने गर्दछन्। यिनीहरू अनुहारमा एउटा छुट्टै चमक हुन्छ, तेज हुन्छ जुन यिनीहरूको परिचायक बन्दछ। त्यसैले यिनीहरू तुरन्त मानिसहरू बिचमा घुलमिल हुन्छन्, आफ्नो स्थान सुरक्षित बनाउँदछन् र यिनीहरूको मानसिक आरोह अवरोह एवं अन्धेक हतपत बाहिर निस्कँदैन। त्यसैले यी जसलाई प्रेम र माया गर्दछन् मनैदेखि गर्ने गर्दछन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्ने भएकाले यिनीहरूको प्रेम जीवन प्रेमिका जीवनमा भिन्न बाधा पनि आउन सक्छ। सातौँ घरमा दिव्य भाव राशि भएकाले यिनीहरू धेरै जसासँग जानसँग प्रेम पनि हुन सक्छ। तर यिनीहरू प्रेम जीवनमा प्रयास असफल भएको र प्रेम जीवन त्यति सफल नभएको देखिने गर्दछ। मीन राशिका मानिसहरू साथीहरू आफन्त प्रिय हुने गर्दछन्। कर्तव्य पालक अति स्वभाव सहयोगी भावना मिलनसार र दया भाव भएको व्यक्ति हुनाले यिनीहरूका इष्ट मित्र त्यति धेरै हुन्छन् कि तर आफ्नो भावना र विचारलाई सही तरिकाले प्रकट गर्न नसक्नाले यिनका साथीभाइको सङ्ख्या धेरै हुँदैन र बिचमा छुट्छन् र यसै गरी घर परिवारमा राम्रो सम्बन्ध कायम हुन्छ। यिनीहरू सभा सम्मानका भोका हुन्छन् भने आवश्यकता अनुसार अरूलाई सम्मान गर्न पनि यिनीहरू राम्रोसँग जान्दछन्। यिनीहरू मीन राशिका व्यक्तिहरूको बारेमा हामीले क्रमशः कुरा गर्दै गर्दा जन्म लिने व्यक्तिहरू देवगुरु बृहस्पतिको प्रभाव यस राशिमा देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आकस्मिकता हुने गर्छन्, धर्मशास्त्रमा रुचि राख्छन्। यस्ता व्यक्तिहरू ज्यादातर रुचि राख्ने पारम्परिक व्यवसायलाई पनि अगाडि बढाउनुमा मुख्य हुन्छ। यिनीहरू दूरदर्शीको गुण हुन्छ। त्यसैले यिनीहरू आफ्नो बन्द व्यापारमा कारोबारमा हमेसी हानि बेर्नु पर्दैन। धार्मिक र पारम्परिक स्वभाव हुनाले यिनीहरू गलत कामबाट टाढै नै बसेर कार्यहरू गर्दछन्। एक्लै बस्न खोज्नु, आफ्ना विचार भावना निर्णय अरूमाथि थोपार्नु अनि आफ्नो लक्ष्यमा एक्लै भए पनि अघि बढ्न खोज्नु यिनीहरूको कमजोर पक्ष हो। धर्म दर्शन धार्मिक ग्रन्थ साहित्यप्रति यिनीहरूको विशेष गरेर रुचि र यिनीहरू एउटा राम्रो गुरु वा मार्गदर्शन बन्न पनि समर्थन र सफल हुने व्यक्तिभित्र पर्ने गर्दछन्। मीन राशिका व्यक्तिहरूलाई हामीले जस्तै श्रीमान श्रीमती बिचमा राम्रै भएको देखिन्छ तर एकाएकापन मौन मस्तीमा स्वभावका कारण यिनीहरू पति पत्नीमा भावनालाई बुझ्न असमर्थन भएको कारणले पति पत्नी बिचमा एकदमै अप्ठ्यारा परिस्थितिहरू आउने गर्छन्। कल्पना र भावनाका धनी हुनाले यिनीहरू किशोर अवस्थादेखि नै कसैलाई मन पराउँदछन् र तर सातौँ राशि कन्या राशि भएकाले यिनीहरूको प्रकट अवस्थामा प्रेम गर्न सक्दैनन्। त्यस्तै धार्मिक र पारम्परिक स्वभाव हुनाले मीन राशिका जातकको प्रेस र घर परिवारको छनौटमा पारम्परिक विवाह हुने गर्दछ तर अवैध वैंसे उमेरमा बहुविवाहको वा विवाह हत्या सम्बन्धको सम्भावना पनि धेरै देखिने गर्दछ। मीन राशिका व्यक्तिहरू बहुआयामी व्यक्तिका धनी हुन् र मीन राशि थोरै पारम्परिक मनमस्ती र स्वभाव पनि हुने गर्दछ। यिनीहरू गुरु वा गुरु सम्मान व्यक्ति भएका हुन्छन्। त्यस्ता मानिसहरू गम्भीर चेष्टा राख्ने सुरवीर बोल्नमा चतुर कोद्री रिसा कृपाणी सदगुणले युक्त घर परिवारमा र बन्धुबाँधनमा सबैको पूज्य कुलमा प्रिय र आस्तिक बुद्धि भएको देव पीर्थ भक्ति शीघ्र गति भएको गीत सङ्गीतमा रुचि राख्ने सुन्दर देह भएको सामान्य कठकाँधीको पति वा पत्नीका वशमा रहने पण्डित सम्मान श्रेष्ठ र दयालु हुने गर्दछन् एवं गुरु सम्मान आदर सम्मान पाउने गर्छन्। यिनीहरूलाई स्वतन्त्र मन पर्दछ तर आफूभन्दा ठुलाद्वारा गरिएका निर्देशनलाई पालन गर्छन्। अलिकति लोभी पनि हुन्छन् तर आफ्नो स्वार्थमा खर्च गर्न पनि पछि पर्दैनन्। दृढ र निश्चय दृढ आत्मविश्वास त हुन्छ। आफ्नो आत्मविश्वासका कारणले नै यिनीहरूले सफलता र सम्मानता प्राप्ति गरेको देखिन्छ। मीन राशिका व्यक्तित्वहरू शैक्षिक क्षेत्रमा मीन राशिका व्यक्तिले उच्च कोटि मानिन्छ। जुनसुकै सैद्धान्तिक विषयमा पनि यिनीहरू सफल हुन सक्छन्। यद्यपि शास्त्रीय विषयहरू कर्मकाण्ड भाषा साहित्य नियम कानुन प्रशासन कूटनीतिक भूवर्ग
र भौतिक विज्ञान गणित विषय आदिको ज्ञान यिनीहरूलाई सफल हुने गर्दछन्। यसबाहेक सृजनात्मक रचनात्मक कार्यमा पनि काममा पनि यिनीहरू सामान्यत दिलचस्पी हुन मीन राशिका व्यक्तिहरूको प्रयास गरेको खण्डमा उच्च स्तरको शैक्षिक त प्रवृत्ति उपलब्धिहरू हासिल गरेको देखिन्छ। मीन राशिमा यदि तपाईँको जन्म भएको छ भने यी व्यक्तिहरू बाल अवस्था जल भय अग्नि भय दुवै हुने गर्छन्। त्यसैले यिनीहरू एकपटक अग्लो स्थानबाट लड्ने खस्ने रुखबाट लड्ने खस्ने भय समेत हुन्छ। यिनीहरूको वृद्ध अवस्था मूत्र प्रणाली पाचन क्रियासँग सम्बन्धित रोगले ग्रस्त बनाउन सक्छ। मीन राशिको स्त्रीको नाक कान घाँटी वा टाउकोसँग सम्बन्धित रोग व्याधिहरू भावना सम्भावना हुन्छन्। यिनीहरू कफ प्राकृतिक भएका कारणले धेरै छिटो यहाँहरूलाई मौसमी परिवर्तनको प्रभाव पनि पर्दछ र यिनीहरू सदा सादा पानी आयुर्वेदिक दबाईको प्रयोग गर्नु उचित हुन्छ। त्यस्तै यिनीहरूलाई गुलियो मिठो खानेकुरा धेरै चासो राख्छन्। त्यसैले व्यक्ति मोटो हुने गर्छ। मीन राशिका व्यक्तिहरू सामान्य व्यक्तिहरू सदाचारी नै हुन्छन् तर मदिराको कुलमा फसेको व्यक्तिहरूको लागि कलेजो फोक्सो आन्द्रा मलदर र रोगको चपेटमा विशेष गरेर पर्ने गर्दछन्। र हामीले जति पनि मीन राशिका व्यक्तिहरूको बारेमा कुरा गर्दै आएका छौँ यी व्यक्ति सामान्य अन्तर्मुखी गम्भीर स्वभावका हुने गर्छन् र तर आफ्ना धारणा इच्छा जस्तै भए पनि भन्नुपर्ने कुरा अगाडि नै भन्दछन्। स्वभाव विनम्रता मिलनसार र स्पष्टवादी भएका कारणले आफ्ना नाता गोता जति पनि व्यक्तिहरू हुनुहुन्छ कायम राख्न सफल हुन्छन्। सामान्यत यिनीहरू घरसाई वातावरणमा सुखन र शान्ति नै देखिएका हुन्छन्। मीन राशिका व्यक्तिहरूले आफ्ना कुलदेवताको स्मरण गर्ने विष्णु भगवान्को पूजा गर्ने पितृदेवताहरूको स्मरण गर्ने र यसै गरी अगाडि बढेमा हरेक कामहरू सफल पनि हुन्छन्। यस राशिको रत्न पुष्पराज हो, भाग्यशाली रत्न मुगा हो, अशुभ रत्न हिरा ओपलहरू धारण गर्नुहुँदैन। शुभ महिना जेठ भाद्र माघ महिना हुन्, अशुभ महिना असार कार्तिक फागुन हुन्। शुभ राशि कर्कट वृश्चिक मीन हुन्, अशुभ राशि सिंह तुला कुम्भ हुन्। शुभ दिन सोमबार मङ्गलबार बिहिबार हुन्, अशुभ दिन बुधबार शुक्रबार हो। शुभ दिशा उत्तर पूर्व हो, अशुभ दिशामा पश्चिम। शुभ रङमा एक शुभ अङ्कमा 1, 5, 8, 9 हो, अशुभ अङ्कमा 2 र 7 हो। शुभ रङमा पहेँलो हो, अशुभ रङमा चम्किलो सेतो रङ तपाईँले धारण नगर्नु नि तपाईँको लागि विशेषता हो। र पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हामीले सबै कुराहरूलाई लिएर जोडेर उपस्थित भएका थियौँ। अब अझै पनि यो मीन राशिको धेरै कुराहरू यहाँ हामीले भन्दैछौँ, यहाँहरूले सुनिदिनु होला, बुझिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, किनकि हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी दिँदै गर्दा यो जन्म जन्म पाइला पाइलाका तपाईँका जीवनका भविष्यवाणीहरू छन्। अझै पनि केही समय लाग्न सक्छ र अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। मीन राशिको बारेमा यिनीहरू हात समतल हुन्छन्, औँलाको मुनि बल्ज मासयुक्त राम्रोसँग विकसित हुन्छ। सानो औँलाको तल चन्द्रमा बल्ज राम्रोसँग विकसित भएको देखिन्छ। जुन सन्देशशीलमा कल्पना आत्मकको सूचक र हत्केलामा मासु हुन्छ। औँलाहरू सामान्य बाक्ला हुन्छन्, हात नरम हुन्छन्। यिनीहरूको घाँटी कान हात खुट्टामा कहीँ न कहीँ तिलको निशान अवश्य नै देखिन्छ, नदेखिने होइन। र यसै गरी जीविका भाग्यको हिसाबले हामीले यो राशिका व्यक्तित्वहरूलाई हेर्ने भने मीन राशिका व्यक्तिहरूलाई करियरमा व्यापारमा व्यवसायमा दुवै क्षेत्रमा सफलता प्राप्त गरेको देखिन्छ। तर यहाँहरू जन्मदाखेरि यहाँहरूका ग्रहहरू गोचरहरू जन्मपत्रिका अनुसार रहेका ग्रहहरू अनुसार तपाईँको जीवन चाहिँ फरक हुनसक्छ हामीले बताए फरक भन्दा, र तपाईँको त्यसमा निर्धारित पनि गर्छ। सामान्यतमा मीन राशि भएका व्यक्तिहरू कला सङ्गीत र प्राकृतिक प्रेमी कविता लेखन, त्यसैले यिनीहरू हर क्षेत्रमा प्रसिद्ध सफलता हासिल गर्न सक्दछन् र यिनीहरू रहस्यमय आकर्षित हुन्छन्। भाषा आवेषण समुद्र कल्पना आधारित कामहरूमा पनि रुचि राख्दछन्। यिनीहरू नर्तकहरू सामान्यतया ज्ञान गोताखोर तेल अधिकारी फोटोग्राफ भिडियोग्राफ पनि हुन्छन्। यिनीहरू साहित्यबाट प्रभावित हुन्छन्, त्यसैले यिनीहरू प्रकाशन कार्यमा रुचि राख्दछन्। र यसै गरी अर्को कुरामा चाहिँ यिनीहरू अन्तर्ज्ञानबाट प्रभावित मानिसहरूलाई सल्लाह र मद्दतको लागि तिनीहरू कहाँ आउने गर्छन्। ज्योतिष्य समुद्र विज्ञानी अङ्क विज्ञानको पेसा पनि यिनीहरूको लागि उपयुक्त मानिन्छ। मीन राशिका व्यक्तित्वहरूका लागि मानिसका लागि सौन्दर्य विशेष योग्य नौसेना अधिकारी सङ्ग्रहको प्रमुख पुस्तकालय अनि सेनोमेटोरियम जस्ता आदि पेसाहरूबाट राम्रो हुन्छ। यदि घरको मुख्य प्रवेशद्वार उत्तर पश्चिम वा घरमा 2 वा 4 वटा छोटा कोठा या घरको सडकको बिचमा छ भने त्यस्ता घरमा बस्दा सुख मिल्छ। समुद्र वा नदीको किनारमा बस्नु फाइदाजनक मानिन्छ। यिनीहरूका भाग्य
तिनीहरूको जन्मस्थानबाट टाढा चम्किन्छ, यिनीहरू आफ्नो पैतृक सम्पत्तिमा बस्नुभन्दा टाढा बसेको राम्रो हुन्छ। यदि शुक्रलाई तपाईँको राशिमा राखिएको छ भने स्थान अशुभ हुन्छ र बुध पनि मीन राशिमा राख्दा जीवनमा अशान्ति रहन्छ र भनेका प्रकारका मनमा अनेक प्रकारका तर्कहरू वितर्कहरू तिनीहरूलाई सच्याउनमाथि के मैले भनेका कुराहरूलाई फलो गर्नुपर्छ। सौख रुचिहरू मीन राशिका धेरै नै छन्, यिनीहरूलाई भिडियोग्राफी, कहानी लेख्न, सुनाउन, चित्रकार, शिव इकट्ठा गर्नु, राम्रो फिल्महरू हेर्नु, विभिन्न विषयवस्तुहरू एकत्र गर्नु आदि यिनका रुचिहरू, देश विदेशमा तपाईँको जानु, धर्म, नृत्य, भजन, कीर्तन, धार्मिक, विदेशी संस्था आदि क्षेत्रमा पनि तपाईँको विशेष गरेर अत्यन्तै सफलता प्राप्ति गरेको देखिन्छ। यस राशिका व्यक्तिहरू जसै पनि यिनको व्यक्तिगत जीवनको अलिकति केही कुराहरू छन् त्यसमा पनि म विशेष रूपमा चर्चा गर्नेछु। मानिसहरू अत्यन्त सहानुभूतिशील, लज्जालु छन्, यिनीहरूको विशेषता प्रतिभाको कदर नगर्नेसँग सम्पर्कमा रहन मन पराउँदैनन्, चाहँदैनन्, दुवैले ठग्छन्, धोका दिन्छन् भन्ने हुन्छ। विशेष अवसरहरू सीमित देखिन्छन् र कहिलेकाहीँ विशेष पनि मीन राशिमा कामुक्त व्यक्ति हुने भएका कारणले मानिसलाई कवि मान्छन्, यिनीहरूको भावना बुझ्न सजिलो छैन, तिनीहरूसँग महत्त्वपूर्ण कामहरू मानिसहरूलाई भेट्ने इच्छा हुन्छ, यसैको पर्खाइमा गर्दा उनीहरूको धेरै काम अधुरा हुन्छन्, आफ्नो भविष्यमा निर्माण गर्न कटिबद्ध हुनुपर्छ नत्र हानि गर्दा पनि अज्ञानी साबित हुने गर्दछन्। यी मानिसहरूले गोप्य कुराहरूमा मन पराउँछन् र विश्वसनीय व्यक्तिहरूलाई आधार गर्दछन्, यिनीहरूका सिद्धान्त उच्च छन् तर यिनीहरू सत्यबाट आफ्नो अनुहार लुकाउँछन्। तिनीहरूले चाहिँ चिजहरूलाई तिनीहरूको वास्तविक रूपमा स्वीकार गर्नुपर्छ, यिनीहरूको इच्छा सङ्कल्पको रङमा होइन कि यो राशिका मानिसहरूले आफ्नो साथी सही ढङ्गले छान्न सक्दैनन्, जसका कारणले पटक पटक धोकाहरू बाधाहरू तपाईँका साथीबाट हुने गर्दछ। अरूको भोज बन्नुभन्दा एक्लो हुनु राम्रो हुनेछ, यिनीहरू मानिसहरूलाई विश्वास योग्य हुन्छन्, तिनीहरू गुण लुकाएर राख्दछन्, आफ्ना भित्र भएका ज्ञानहरू लुकाएर राख्दछन्, यिनीहरू थप चिन्तित रहन्छन्, जिद्दी पनि हुन्छन्, तिनीहरूले आफ्नो द्विमुखी व्यक्तिबाट छुटकारा पाउन संसारलाई यसको वास्तविक रूपमा स्वीकार गर्नुपर्छ, आत्मालाई छलछामबाट मुक्त गर्नुपर्छ। मीन राशिका व्यक्तिहरू मानिसहरू कल्पनाको दुनियाँमा भौतरिन्छन्, कल्पनाकै कल्पना को रूपमा स्वीकार गरेको कुनै पनि हानि छैन, यी मानिसहरू रहस्यमय देखिन चाहन्छन् भने मानिसहरू आफूले सोचेभन्दा बढी दृढ हुन्छन् र यिनीहरू खुसी रहने पनि अपार क्षमता हुन्छ। प्रेमले यिनीहरूको मानिस क्षमतालाई निको पार्न सक्छ, यिनीहरू कलात्मक र अभिभावक उपासक पनि हुन् र यिनीहरूले अन्तर्ज्ञानले धेरै कुराहरू सजिलै बुझ्न जुन भौतिकवादी मानिसहरूले कहिल्यै बुझ्न सक्दैनन् ती कुराहरू मीन राशिका व्यक्तिले प्रत्यक्ष रूपमा बुझेका हुन्छन् र यी व्यक्तिहरूले गणित ज्ञान, विज्ञान, समयहरूको समस्याहरूको सही समाधान प्राप्त गर्ने मीन राशिका मानिसहरूका लागि रचना आत्मकलात्मक आत्मा अभिव्यक्तिका आवश्यकता छन् अन्य यिनीहरू आफैमा ठुलो हानि पुर्याउँदछन्। सहानुभूति, सहयोग र यो राशिको विशेषता गुण हो। यी व्यक्तिहरूले बिरामी अनथ कहिलेकाहीँ कमिसनहरू पनि मद्दत गर्दछन्। मीन राशिका मानिसहरू आफ्नो परिस्थिति अवरोध स्वीकार गर्न मन पराउँदैनन् र कसैले लगाएको देशहरू मन पराउँदैनन्। बलिदानको भावना घटाएर अरूलाई भन्दा आफूलाई खुसी राख्न सिक्नुपर्छ र मानिसहरू विभिन्न झर्न उठ्न बढी रुचि राख्छन्। यिनीहरूलाई स्वार्थ मन पर्दैन, सधैँ ऊ जस्तै व्यवहार गर्ने मानिसहरू मन जस्तै नराम्रो व्यवहार गर्ने मान्छेहरू कटक्कै मन पर्दैन। कहिलेकाहीँ यिनीहरू मन चञ्चल देखिन्छ, यिनीहरूको व्यवहार पनि अनुचित देखिन्छ। उनीहरू अरूलाई विचारपूर्वक मद्दत गर्ने प्रयास गर्नुपर्छ यिनीहरूले, किनभने यिनीहरूको यस क्षेत्रमा कमै सफलता पाउँदछन् र यसै गरी यिनीहरूलाई कई कुराहरू जीवनमा आउने गर्दछ र यसमा आफू विशेष गरेर ध्यान दिनुपर्दछ। र जति पनि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ, कारणवश तपाईँको जीवनमा भाग्यशाली दिनको बारेमा मैले कुराकानी गर्दै थिएँ। तपाईँलाई रविवार, सोमबार, बुधबार पनि शुभ मानिन्छ। मङ्गलबारको दिनमा लेनदेन गर्नु अशुभ मानिन्छ, यात्रा पीडादायक हुन्छ, महत्त्वपूर्ण कामको सुरुवात गर्नु हुँदैन। र जुन दिन चन्द्रमा तपाईँको कर्कट राशिमा हुन्छ, जुन दिन चन्द्रमा कर्कट राशिमा हुन्छ त्यो दिनमा कुनै महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण कर्म, यात्रा चाहिँ सकेसम्म मीन राशिका व्यक्तिले गर्नु हुँदैन भन्ने कुराहरू देखाउँछ। अब व्यापारै गर्दै हुनुहुन्छ, व्यापारको क्षेत्रमा तपाईँले विशेष रुचि, खोज, अनुसन्धान, गणित विषय, सौन्दर्य, ज्योतिषसँग सम्बन्धित विभिन्न एजेन्सी, विज्ञापन, सङ्गीत आदि विभिन्न विषयहरूको तपाईँले अगाडि बढाउन सक्नुहुन्छ।
भाग्यशाली त्यो रङकै बारेमा कुरा गर्ने हो भने यहाँहरूलाई अलिकति पहेँलो, रातो, नारङ्गी रङ भाग्यशाली रङ हुन्। यी रङहरूले लगाउनाले तपाईँलाई राम्रो फल प्राप्ति दिन्छ र यदि सक्नुहुन्छ भने पहेँलै रङको रुमाल पनि पकेटमा राख्नाले जीवन धेरै राम्रो रहन्छ। विवाह दाम्पत्य जस्तै जीवनको बारेमा सर्टकटमा केही साना कुराहरू म राख्दछु तपाईँहरूलाई। यसमा चाहिँ तपाईँको लागि अलिकति केही जीवनमा परेशानी उठाउनु पर्ने हुन्छ, छुट्टिनु पर्ने अवस्था हुन्छ। विवाहितमा तपाईँको त्यति खुसी चाहिँ पाउन अलिकति गाह्रो धौधौ देखिन्छ। र यसै गरी शिक्षाकै क्षेत्रलाई हेर्ने भने यहाँहरूको लागि साहित्य लेखन जस्ता विभिन्न विषयवस्तुमा राम्रो फल प्राप्ति फोटोग्राफ, भिडियोग्राफ, ज्योतिष, सामुद्रिक शास्त्र, अङ्कशास्त्र, पुस्तकालय, विज्ञान, सौन्दर्य सँग सम्बन्धित विषयवस्तुहरूमा पनि अत्याधिक राम्रो प्रतिफल र परिणामहरूको प्राप्तिको योगहरू देखिन्छ। र यसै गरी अर्को कुरा भाग्यशाली अङ्कको बारेमा कुरा गर्ने भने 3-7 अङ्क तपाईँका लागि र 3 को श्रृङ्खलामा 3-12 21 र 23 48 57 66 र 75 एवं 7 अङ्कको श्रृङ्खलामा 16 25 34 र 43 52 61 70 शुभ अङ्क हुन्। यसको साथसाथमा तपाईँको लागि 1-2-9 पनि शुभ अङ्क हुन्। यसै गरी 4 र 8 अङ्क सम हुनु भने 5 र 6 अङ्क एकदमै अशुभकारी फलकारी हुन्। जीवनमा यी अङ्कहरूको विशेष ध्यान राखेर काम गर्नुहुन्छ भने जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँले केही सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने कुराहरू यसले दर्शाउँछ। पैसाको बारेमा हामीले केही कुराकानी गरिहालौँ भने पनि मीन राशिका व्यक्तिलाई खुब धन आर्जन गर्न सक्ने, सफलताहरू प्राप्ति गर्न सक्ने, फिजुल खर्च अलिकति बढी हुन्छ। लट्री, सट्टा, मित्रसँग सम्बन्धित कारण तपाईँको लागि केही राम्रा प्रतिफल, जीवनमा धन सम्पत्तिको कमी नहुने, धन सम्पत्ति आफूलाई आवश्यकता परेको बेलामा जोड्न सक्ने, आसानीसँग उपलब्धि प्राप्ति गर्न सक्ने सिद्धि रहन्छ। र मीन राशिका व्यक्तिलाई अलिकति खर्चमा ब्रेकफिल गर्नुपर्ने हुन्छ र आर्थिक कष्टहरू उठाउनुपर्छ। यसमा हामीले अलिकति ध्यान दिएर अगाडि बढ्नु होला, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। प्रेम सम्बन्धकै बारेमा हामीले कुराकानी गर्दाखेरि यहाँहरूको जीवनमा केही फरक विषयहरू आउन सक्छन्। ध्यान दिएर सुनिदिनु होला र सेयर, लाइक र कमेन्ट पनि गरिदिनु होला। मीन राशिका व्यक्तिहरूले प्रेम जीवनमा सधैँ खुसी ल्याउँदैन, माया बिनाको जीवन अधुरै रहन्छ मीन राशिका व्यक्तित्वहरूलाई। कयौँ पटक प्रेम जीवनमा मृत्युतुल्य कष्ट, रुनुपर्ने जीवनहरू आउँछन् र ब्रेकअप पनि हुने गर्छ। सही जीवन हुँदैन, सही व्यक्तिको छनौट गर्न असफल हुन्छन्। यिनीहरूले गलत साथी र असल साथी भनेर पहिचान गर्न गाह्रो भएका कारणले नै यिनको वैवाहिक जीवन दुखी रहने गर्छ। मीन राशिका मानिसहरूलाई सद्भावले रोमान्टिक हुन्छन् र तिनीहरू सुन्दरता मन पराउँछन् र कुरुपाताले पनि तिनीहरूलाई आकर्षित गर्न सक्दछ। यिनीहरू भोज बन्नुको सट्टा यिनीहरूलाई मद्दत गर्ने एक समझदार पार्टनर चाहिन्छ। तर यी व्यक्तिहरू प्राय उनीहरूप्रति आकर्षित हुन्छन् जो उनीहरूमाथि भोज बन्न चाहन्छन्। त्यसैले यिनीहरूले आफ्नो पार्टनर छान्दा निकै सोच विचार गरेर, प्रेम गर्नु अगाडि निकै सोच विचार गरेर मात्र गर्नुपर्छ। यस राशिका व्यक्तिहरू रोमान्टिक स्वभावका हुन्छन् र सञ्चेती प्रेमी पनि हुन्छन्। यिनीहरूलाई प्रेम पात्र मात्रै मनपर्छ। यिनीहरूको पारिवारिक जीवन सामान्यत सुखी हुँदैन। सेक्स उनीहरूको जीवनको अनिवार्य कार्यक्रम हो र उनीहरू शारीरिक सम्पर्कमा मात्र सीमित हुँदैन, रोमान्स र कल्पनिक शक्तिले पनि भरिपूर्ण हुन्छ। तर यो क्षेत्रमा उनीहरूले खासै सफलता पाउँदैनन् किनकि यस व्यक्तिहरू आवश्यकताभन्दा बढी रोमान्टिक हुने गर्दछन्। जब यिनीहरूको प्रेम पर्दछ त्यही व्यक्तिहरू धेरै आक्रमण व्यक्तिहरूलाई पनि ह्यान्डल गर्न चाहन सक्दछन्। यदि यी व्यक्तिहरूले आफूमा धेरै ध्यान नदिएमा र नदिनेमा अरूलाई खुसी पार्न आवश्यकता हुन्छ, प्रयासहरू गर्दैनन् भने उनीहरू जीवन पक्कै पनि खुसी हुन सक्छ। तर उसको भावनाले उसको शरीरलाई हावी गर्छ। यस राशिका मानिसहरूको स्वभाव मिथुन राशिका मानिसहरू जस्तै द्विमुखी हुन्छ। यिनीहरूले एकै पटक एकभन्दा बढी व्यक्तिलाई माया गर्दछन् गर्न सक्छन् र उनीहरूले आफ्नो प्रियजनलाई ग्राहकको स्थितिमा मात्र राख्नु हुँदैन तर उसलाई केही दिने अवसर पनि प्रदान गर्नुपर्छ। विपरीत लिङ्गीसँगको सम्बन्ध मीन राशिका व्यक्तिहरूमा विपरीत लिङ्गीलाई आफूतर्फ आकर्षित गर्ने विशेष शक्ति हुन्छ। यस राशिका पुरुष र महिलाहरू विलासितता मन पराउँछन् तर यिनीहरूको आत्मा सम्मानको कारण झुक्न असमर्थ हुन्छन् र यस राशिका व्यक्तिहरू आफ्नो प्रेमीलाई अविश्वसनीय हुन्छ र उनीहरूका लागि सबै गर्न पनि फेरि यिनीहरू तयार हुन्छन्, पछि पर्दैनन्। उनीहरू प्रेम सबै कुराहरू त्याग गर्न सक्छन्। मीन राशिका व्यक्तिहरू निश्चित रूपमा
कर्कट कन्या राशिका व्यक्तिहरूतर्फ अझ आकर्षित रूपमा आकर्षित हुने गर्छन्। कन्या राशि भएका व्यक्तिहरूसँग पनि विवाह हुन सक्छ यस राशिको व्यक्तिहरूको। यिनका व्यक्तिगत जीवनमा केही कमी कमजोरीहरू छन्, त्यसलाई सुधार गर्नुपर्छ। मीन राशिका व्यक्तिहरू विशेष गरेर राम्रो योजना बनाउन सक्छन्, तर कहिलेकाहीँ कमी कमजोरीका कारणले असमर्थ हुन्छन्। यिनीहरू सधैँ भविष्यको बारेमा चिन्ता गर्छन्। यिनीहरूले आफ्नो जीवनसाथीको पनि कुनै सल्लाह स्वीकार गर्दछन् भने त्यसबाट तिनीहरू मानसिक स्थिरताको भावना पाइन्छ। तिनीहरू धेरै अधीर र धेरै भावनात्मक हुन्छन्। तिनीहरू कुनै न कुनै पनि निर्णय सोच विचार सावधानीपूर्वक विश्लेषण लिन लिन्छन्। तर सङ्गीत यिनलाई स्वभावको कारण, कहिलेकाहीँ आत्तिका कारणले, हतारमा निर्णय लिएका कारणले, आफूले नबुझिकन गरेका कारणले घाटा दिन सक्छ। कमजोरीबाट बच्ने कोसिस गर्नुपर्छ। मीन राशिका व्यक्तिले मानिसले जीवनमा कुनै प्रकारको समस्या आइपरेमा पुष्पराज, गोमेद वा मोतीको औँठी लगाउनुपर्छ र भारङ्गीको रुख जरा नजिकै राख्नुभयो भने समस्या हट्छ। बिहिबार वा सोमबार व्रत बस्नुपर्छ। सत्यनारायण भगवान्को पूजा गर्नुपर्दछ। जीवनमा एकैपटक सोह्र सोमबार व्रत गर्नुपर्छ। सप्तशती पाठ, कुलदेवताको पूजा, दुर्गा सप्तशतीको पाठ, कुलदेवताको पूजा, आराधना गर्दा पनि राम्रो फल प्राप्त हुन्छ। गायत्री मन्त्र जप गर्नु अमृत जस्तै रहन्छ र यो हाम्रो अनुभव हो। र बिहिबारको व्रत सधैँ लाभदायक हुन्छ। काँसा चनाको दाल, चिनी, घिउ, पहेँलो कपडा, पहेँलो फुल, बेसार, किता, पहेँलो फल आदि दान गर्नु शुभ मानिन्छ। ओम ह्रीम ह्रीम हरम सह बृहस्पति नम मन्त्रको जप 19,000 गर्नाले मनोकामना र इच्छाहरू पूर्ण हुन्छ भन्ने शास्त्र अनुसार देखिन्छ। स्वास्थ्यकै विषयको कुरा गर्दा यस राशिका व्यक्तिहरूलाई खुट्टा फुट्ने, पेट दुख्ने, आन्द्राको समस्या, उच्च रक्तचापको समस्या, छाती दुख्ने, चक्कर आउने, टाउको दुख्ने, आँखा दुख्ने, आँखा कमजोर हुने, सक्रिय यदि मादक पदार्थ सेवन गर्नुहुन्छ भने अनेक प्रकारका शरीरमा कष्टकारहरू हुने, यी विभिन्न कारणहरू देखा पर्छन्। शरीरमा धेरै पसिनाहरू आउँछ। यिनीहरूको शरीर स्वास्थ्य रहन्छ तैपनि पौष्टिक औषधि सेवन गर्नु राम्रो हो। धेरैजसो रगतसँग सम्बन्धित र मुटुसँग सम्बन्धितका सम्बन्ध र पेटसँग सम्बन्धित र खुट्टामा पसिना आउने अनि चिसोको मानसिक तनावका कारणले बेचेनी, खोकी, टाइफाइड, हिस्टोरिया, अलावा अनेक प्रकारका छाला रोगहरू, चिसो आदि बढ्ने, विभिन्न खुट्टा दुख्ने, बेहोस हुने आदि कारणहरू मीन राशिमा देखिने गर्दछन्। मीन राशिका व्यक्तित्वहरूका लागि यस विषयमा अलिकति ध्यान आवश्यकता छ दिनु। स्वास्थ्यको लागि ध्यान दिन, स्वास्थ्यको ध्यान दिएन भने अनेक प्रकारका बाधाहरू तपाईँले भोग्नुपर्छ। मीन राशिका व्यक्तिहरूलाई केही आधारहीन केही विशेषताहरू छन्। आधारहीन, अत्याधिक फिर्ता लिने, दिशाहीन, स्पष्ट धमिलो व्यक्ति, दोषी महसुस गर्नु होइन कि भन्न गाह्रो हुनु यिनीहरूको, र अर्को कुरा चाहिँ आफ्नो लागि दुखित हुनु, भाग्य चाहनु, भ्रमक, अति सन्देशशील र गैर प्रतिनिधि आक्रमण, सिकोफेस्टिक, कठपथलित, लत्तर र चरित्रको पछिल्लो विशेषताहरू, दयालु र निस्वार्थ सहानुभूति, बुद्धिमत्ता पूर्णता रूपमा माया गर्ने, वस्तुलाई अविधि भौतिक रूपमा बुझ्ने, आफ्नै वास्तविक रूप सिर्जना गर्छौँ भनेर बुझ्ने, आत्मप्रारम्भिक शक्ति र अरूले सुरु गर्ने बीच भेदभाव गर्ने, बाह्य स्वयंबाट प्राप्त अनावश्यक व्यक्तिहरूलाई त्याग सक्षम हुनु, आध्यात्मिक आत्मविकासको लागि के लाभदायक छ र के होइन भन्ने बीच भेदभाव गर्दै अन्तरहीन विश्वासमा प्रमाणितहरूको सीमित बारे सञ्चेत हुनु तिनीहरूको लागि तिनीहरूलाई हटाउने इच्छा प्रगति र विश्वासी जस्ता बाधा पुर्याउने स्टेरियोटाइपहरू हटाउने मानिसहरूलाई उठ्न मद्दत गर्ने र माथि पुरानो विचार ढाँचाहरू हटाउन ठुलो वास्तविक निर्णय अनि गर्न असाही चलनहरू त्यागेर चरम विश्वासहरू हटाउन तिनीहरूलाई सहज बुद्धिको साथ प्रतिस्थापन गर्न गहिरो र विस्तार अनुभवहरू अवरोधहरू हटाउन पनि यसलाई विशेष रूपमा मानिन्छ। सबैभन्दा राम्रो साथी तपाईँको जीवनको साथी भनेको मेष, कर्कट, सिंह, धनु राशिसँगको मित्रता एकदमै राम्रो रहन्छ, सम्बन्ध राम्रो रहन्छ। वृष र मिथुन अनि कन्या तुला राशिसँगको हमेसा समाधान रहनुपर्छ, राम्रो हुँदैन। र मित्र सबै प्रकारका हुने गर्छन्, निर्धन, धनवान आदि पनि हुने गर्दछन्, यसमा जोगिनुपर्छ। इष्टमित्रको तपाईँको लागि अनि भाग्यशाली रत्नको बारेमा केही दुई चारवटा कुरा गर्ने हो भने तपाईँको लागि पुखराज रत्न धारण गर्नुहोला। बृहस्पति खराब भए पनि नभए पनि पुखराज लगाउनु तपाईँको लागि शुभ मानिन्छ। तामाको औँठीमा 3 वा 4 रतिको पुखराज लगाउनु भयो भने धेरै राम्रो मानिन्छ, पदोन्नति हुन्छ, जीवनमा उन्नति प्रगति हुन्छ।
र यसैगरी घर परिवारसँग सम्बन्धित जति पनि मीन राशिको हुनुहुन्छ यिनको सन्तान योग्य सन्तान हुनेका छन्। घरेलु मामिलामा निकै भावुक हुन्छन्, यथार्थ बहुतै यिनको पितासँगको सम्बन्धमा पनि निकट भविष्यमा आधार सम्मान सामान्यता हुने गर्दछ। समग्रमा यिनको भविष्यवाणी अत्यन्त उत्तम र अत्यन्त उत्तम राम्रो मानिन्छ। यी राशिहरूमा कसैले काम गरेर जस नपाउने खाले राशि हुन्छन्। र पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू तपाईँ यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्छु। म यस्तै यस्तै प्रकारका नयाँ राशिफल लिएर आउने नै छु, भिडियोहरू लिएर नै आउनेछु। आजको लागि यति नै। जय माताजी, जय शम्भू।